तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ अब ढोका भिटले भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ ढोका भिटले सुदूरवासीका कला गलालाई धेक्कु पड्याछ ढोका भिटले भाषा संस्कृतिका क्षेत्रमा अबका दिनमा लै किन गद्दाकी भाषा संस्कृतिका क्षेत्रमा अबका दिनमा लै किन गद्दाकी आजै बठे नयाँ पाइला टेक्कु पड्याछ ढोका भिटले सुदूरवासीका कला गलालाई धेक्कु पड्याछ ढोका भिटले भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ ढोका भिटले नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमु कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तमारा गजल मुक्तक वाचन गद्य बसाए हो। आज ढोका भिटको विशेष दिन 13 वर्ष पुरा गरेर चौथा वर्षमा खुट्टा टेक्कारेको दिन धेक्या विशेष दिन हो। आज शुभकामना सन्देशका गजल मुक्तक लेबर आइर्यौँ तमारा भौती मिठा गजल मुक्तक छन्। आज ढोका भिटकी लेखा पुग्र्यान तमसितलै डोटेली भाषाका गजल मुक्तक आज शुभकामना सन्देशका गजल मुक्तक छन् भने मात्रै फोनका माध्यमबाट सहभागिता जनाइदिया 98 69 83 13 को बाटो तमकी लेखा खुला छ। सुदूरपश्चिमकी हरान नारी संस्कृति लोप हुन्नारी बोली भाषालाई बचाउनाकी निम्ति भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया तमरो प्यारो कार्यक्रम ढोका भिटले आजका यी विशेष दिनमा 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेकन्यासम्म हमारी मौजौलाई साथ सहयोग गद्या श्रोता सर्जक कलाकर्मी भाषाविद संस्कृतिविद कार्यक्रमका अगौत्या सबैलाई हमारी मौजौकीतिर है भौती धन्यवाद दिन चाहनु। प्रबन्ध निर्देशक अमर राज भट्टराई, प्राविधिक शाखा प्रमुख नवीन राज अवस्थी, समाचार शाखा प्रमुख कृष्ण विष्ट, कार्यक्रम शाखा प्रमुख डम्बर बाबु बोहरा, लेखा शाखा प्रमुख प्रेम ओड, बजार व्यवस्थापक केशव भट्ट र रेडियो 7 स्टार की मौजौ पाटन नगरपालिका 8 खोल्पे बैतडी भौती आभारी छौँ। भौती माया गरिरहेछौँ ढोका भिटलाई यहाँसम्म ल्याइ पुर्याउनमा तमुनले भौती साथ सहयोग गरिरहेछौ। यो तमुनले लागेको गुणलाई हम कबै बोल्न नाइ सक्का औन्या तिनमालै तमले यसरीको नाइ साथ सहयोग गद्यौ भन्ने आशा विश्वास मनमा लिइराख्यौँ। तमारा गजल मुक्तक छन्। आज 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा देख्या हामीले के सङ्गीनलाई माएको सिनुरी प्रमाणपत्रबाट पगडी बाध्य कार्यक्रमलाई राखिराख्यौँ 12 सम्म सुनबर साथ दिया भन्न चाहनौ। ढोका भिटकी उन्नति प्रगति यिन 3 वर्षमा के कति भयो तै बारेमालाई तमुनलाई जानकारी गरौँला। पोहोर साल परार साल हामीले सम्मान गरेका सङ्गीनका नामावलीलाई तमारा माझमा पस्क्यौँला। सदान कि जसो ढोका भिटका दारू गाडा लौँ हमारा ढोका भिटका लडेला सङ्गीनले पठाएका शुभकामना सन्देश बठे
संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मशक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्राल अमरगढी नगरपालिका 5 तुफानडाँडा डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्ध भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका बिटले इसै मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका बिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिके मौजौ बैतडी। श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोका भिटका दारुगाड्या भौती मिठा शुभकामना सन्देशबठे ब्यालु नगरबाट तमारा गजल मुक्तक वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा फागका ढलमा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल।
चन्न र सूर्य जति बाँच्नु छ तैले तिनै वर्ष भया तोइलाई आज तिनै वर्ष भया तोइलाई आज बलाई तेरी ढोका भिट चिउनी की बलाई छ तेरो आइछ जरमैको काज तेरो आइछ जरमैको काज बाटो जन भुलेका भई ऐडा बैडा जन्झे पुगी झाली शिखरैकी धुरी पुगी झाली शिखरैकी धुरी 100 लाख साथ्या हुन्न तेरा हिट्या बाटा हिया हिया होलो तेरो राजा हिया हिया होलो तेरो राजा बलाई तेरी ढोका भिट चिउनी की बलाई छ तेरो आइछ जरमैको काज तेरो आइछ जरमैको काज ढोका भिट अर्ला रोजै आदली कुशली माया मानी आसे सातै बार माया मानी आसे सातै बार भला भला ताजा ताजा कोसेलाइका पोका पस्की राखे श्रोताइका माझ पस्की राखे श्रोताइका माझ बलाई तेरी ढोका भिट चिउनी की बलाई छ तेरो आइछ जरमैको काज तेरो आइछ जरमैको काज समुन्द्र पानी छन्ज्या जिउ जागिरहे भली कृति जगत फैलाए भली कृति जगत फैलाए बरौस्याई मान्ला तेरो जन्म काज पैराई दिउला पिरतीको ताज पैराई दिउला पिरतीको ताज बलाई तेरी ढोका भिट
चिउडी कि बोलाइ छ तेरो आइछ जरमैको काज तेरो आइछ जरमैको काज चन्द्र र सूर्य जति बाँच्नु छ तैले तिनै वर्ष भया तोइलाई आज तिनै वर्ष भया तोइलाई आज बोलाइ तेरी ढोका भिट चिउडी कि बोलाइ छ तेरो आइछ जरमैको काज तेरो आइछ जरमैको काज प्रकाश पैन्तोलाजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा फागका ढलमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गजल लेखी पठुनाइरया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैन्तोलाजीका गजल पासा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोला काण्डे बटे जेनिस आर्यनजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपुई उनीहरू मुक्तक। भौती मान्छसित रमाई ढोका भिट 3 वर्षसम्म भौती मान्छसित रमाई ढोका भिट 3 वर्षसम्म सबैमा प्रभाव जमाई ढोका भिट 3 वर्षसम्म हरान नारी सुदूरपश्चिमकी निकनिकी संस्कृतिलाई हरान नारी सुदूरपश्चिमकी निकनिकी संस्कृतिलाई पुलोवादी पिठिन समाई ढोका भिट 3 वर्षसम्म सबैमा प्रभाव जमाई ढोका भिट 3 वर्षसम्म भौती मान्छसित रमाई ढोका भिट 3 वर्षसम्म। जेनिस आर्यनजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोका भिटक लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोला काण्डेका संगी जेनिस आर्यनजीका मुक्तक पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव प्रेसेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोका भिटकी लेखा देउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मुई नरेन्द्र राज रेग्मीका देउडा भाकामा गाउने प्रयास गर्दौ। 3 वर्ष पुरा भ्याजका दिन ढोका भिटलाई 3 वर्ष पुरा भ्या निग्निकाई कुरा भ्या गीत गजल फाक्स गुण निग्निकाई कुरा भ्या सबै जोडिरहन माइला पुरुष बुढा बाला सबै जोडिरहन आज खुपै सुरा भ्या ढोका भिटमा गीत गाउना कि आज खुपै सुरा भ्या निग्निकाई कुरा भ्या गीत गजल फाक्स गुण निग्निकाई कुरा भ्या शुभकामना मेरो ढोका भिटलाई 4था वर्ष शुभकामना मेरो तुई खोडप्या धुरा भ्या तोइलाई भिट सबै औनान तुई खोडप्या धुरा भ्या निग्निकाई कुरा भ्या गीत गजल फाक्स गुण निग्निकाई कुरा भ्या संस्कृति बचाउन्या तुइले ठुलो काम गरिरहेछै संस्कृति बचाउन्या तुई लाग्द्या छुरा भ्या विकृति आउनै नपाउनी तुई लाग्द्या छुरा भ्या निग्निकाई कुरा भ्या गीत गजल फाक्स गुण निग्निकाई कुरा भ्या
भौती छन् खुसी तुइले उदायाको धेकी भौती छन् खुसी कोही त साई बुढा भ्या तोइलाई निको नाइलै माणुन कोही त साई बुढा भ्या निग्नी काई कुरा भ्या गीत गजल फाक्स गुन निग्नी काई कुरा भ्या 3 वर्ष पुरा भ्या आजका दिन ढोका भिटलाई 3 वर्ष पुरा भ्या निग्नी काई कुरा भ्या गीत गजल फाक्स गुन निग्नी काई कुरा भ्या हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटलाई भौती माया गरेर डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका छै टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका ये गजल पाछा अर्का सङ्घीकी चिठीलाई वाचन गरे लौ यी चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुर बठे नन्दा भट्टजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू मुक्तक। हरिया दुबाई जानी चौडी रे गुबाई जानी फुली रे ढोका भिट हरिया दुबाई जानी चौडी रे गुबाई जानी फुली रे ढोका भिट हिमाञ्चल हिउँ समुद्र पानी छन्ज्या देश दुनियाँ डुली रे ढोका भिट ऐरीका बेलाइ जनी 12 मास झालताल होइरे संस्कृति बचाए ऐरीका बेलाइ जनी 12 मास झालताल होइरे संस्कृति बचाए असौजे खेतका धानका बलाइ जनी झोली रे ढोका भिट हिमाञ्चल हिउँ समुद्र पानी छन्ज्या देश दुनियाँ डुली रे ढोका भिट हरिया दुबाई जनी चौडी रे गुबाई जनी फुली रे ढोका भिट। नन्दा भट्टजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका सङ्गी नन्दा भट्टजीका मुक्तक पासा ए बीचमा ढोका भिटले यो 3 वर्षको समय अवधिमा कि क्या गर्यो थोक्काइ जानकारी लै तमारा माझमा राख्दौ। हप्ताका 5-12 का सबै कार्यक्रम जोडिबर ढोका भिटका 660 दिनै बढ्ती श्रृङ्खला आजसम्म प्रसारण भया। जैमा डेउडा कविता गजल मुक्तक गरिबर 1400 है बढ्ती सिर्जना रे 3500 है बढ्ती हरफ प्रसारण भया। 120 जना है बढ्ती राष्ट्रिय स्तरमा नौ चलेका कलाकार रे कला गलत क्षमता होइबरलाई परिस्थितिले गाउँ समाजमा ओइल पडेका प्रतिभानसित भला सुखारी भए। तसरी डोटेली भाषा साहित्यका क्षेत्रमा स्थापित सर्जकनसित सङ्गत गद्य मौका मिल्यो भने यसै कार्यक्रमको प्रेरणा पाएबर केही नयाँ सर्जकले जन्मिया रे आजलै जन्मन लार्यान यो ढोका भिटकी लेखा खुसीकी कुरडी हो। ढोका भिट कार्यक्रम सुनबर साहित्य सिर्जना गद्द सुरु गराया हुँ भनेको सुनन्ज्या कलजान घाम लागेको अनुभव हुन्छ। सयौं भलो चिताउन्यानले अभिभावक होइबरे आशीर्वाद दियो। सयौं अगौत्यानले बाटो देखायो। हात समाई हिट्ट सिकायो। लाखौं श्रोतानको साथ सहयोग मिल्यो। तब हामीले 3 वर्ष बितेको पत्तै नाइपाया रे आउने दिनमालाई ईश्वरी माया साथ सहयोग पाउने आशा विश्वास मनमा लिइराख्यौँ। अब मुई ढोका भिटले पहिला जर्मिया काज रे दोस्रा जर्मिया काजमा मायाको चिनोरे प्रमाणपत्र बठे पगडी बाध्यका सङ्गीनका बारेमालाई थोक्काइ जानकारी गराउनौ। ढोका भिटले 1 वर्ष पुरा गरिबर 2 वर्षमा खुट्टा टेकेका अवसरमाई मायाको चिनोरे प्रमाणपत्र बठे पगडी बाध्यका सङ्गीनको नामावली तमारा माझमा पस्किहाल्लौ। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बस्या सङ्गी बसन्त राज जोशी प्रकाश। जय पृथ्वी नगरपालिका 5 माझे सैनी बझाङ पुर्ख्यौली घर भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 8 भाँसी बस्या सङ्गी लोक बहादुर सिंह हतौकी। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्य सङ्गी प्रकाश पैतोला। बैतडी पाटन नगरपालिका 3 तिपुर मोड गौणालीका सङ्गी गजेन्द्र प्रसाद अवस्थी गौरव रे डडेलधुरा तुफान डाँडाका सङ्गी पार्वती भट्ट। यिन 5 जनाले ढोका भिटका पहिला जर्मिया काजमा मायाको चिनोरे प्रमाणपत्र बठे सम्मान पाया हो।
त्यसरी ढोकाभिटले 2 वर्ष पुरा गरेब र 3 वर्षमा खुट्टा टेकेका अवसरमा माएको चिनुरे प्रशंसा पत्रबठे पगडी बाँधेका सङ्गीनको नामावलीलाई पस्किनौ। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बस्या सङ्गी केशव मडै। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरी। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका सङ्गी महेश बडो। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका सङ्गी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरे। बैतडी सिगास गाउँपालिका 1 बेसाराका सङ्गी गोदावरी पाण्डेय भट्ट। दार्चुला महाकाली नगरपालिका 2 बुढीचौराका सङ्गी लीलादेवी बडो र बैतडी सिगास गाउँपालिका 2 धौली ओराडका सङ्गी कृपाराम कामी। यिन 7 जनाले ढोकाभिटका दोस्रा जर्मिया काजमा माएको चिनुरे प्रशंसा पत्रबठे सम्मान पाया हो। तै बेला हामीले दोस्रा जर्मिया काजमा 5 जना सर्जकलाई र 2 जना फोनका माध्यमबठे उत्कृष्ट गौने बाला जो थिया फोनका माध्यमबठे सहभागिता जनाउने 2 जना फोनका माध्यमबठे र 5 जना सर्जकलाई हामीले छाने 15 वर्षकी कुरा यो। ढोकाभिटले 3 वर्ष पुरा गरेर र 4 वर्षमा खुट्टा टेक्कार्या आजका विशेष दिनमा माएको चिनुरे प्रशंसा पत्रबठे पगडी बाँधार्या सङ्गीनको नामावली थोक्काइ पाछा राख्ला तय अगाडि हमारा लडेला सङ्गीनका शुभकामना सन्देश सुन्नु कार्यक्रम सुनबर साथ दिया। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसाई मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसाई मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसाई मङ्सिर 17 गतेका दिनबठे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल अमरगढी नगरपालिका 5 तुफानडाँडा डडेलधुरा।
रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट, मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिकी मौजौ बैतडी। श्रोतासँगै ए थोक्काइ बेरकी स्यापासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तपाई श्रोतासँगले माया गर्बर पठाएका शुभकामना सन्देशका रचना वाचन गर्दार्यौं। आज ढोका भिटले देखा 3 वर्ष पुरा गरेर 4था वर्षमा खुट्टा टेक्रहेछ। यसै अवसरमा हाम्रा भौतिक सङ्घीका शुभकामनाका गजल छन्। बाँकी सङ्घीका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यी चिठी पुग्रहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडाबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू गजल। फलिरहे फुलिरहे होइरे चिल्लो मोटो, फलिरहे फुलिरहे होइरे चिल्लो मोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। सबैको मन जितिरहेछ यही ढोका भिटले, सबैको मन जितिरहेछ यही ढोका भिटले, तबै नयाँ सिल्लो पढ्यो पुरान होइग्यो छोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। कलाकार साहित्यकार सबैकी ठौर हुने, कलाकार साहित्यकार सबैकी ठौर हुने, सबै औँला ढोका भेटमा ताई खिचौँला फोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। यही चलाउने पाइकन के तमरी बलाइ छ, यही चलाउने पाइकन के तमरी बलाइ छ, कुरीतिरे भ्रष्टाचारको टाल्लो पढ्यो टोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। न देशमा सुख शान्ति छ न त छ रोजगारी, न देशमा सुख शान्ति छ न त छ रोजगारी, महामारी फैलिरहेछ कस्या खान हो रोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। 2 कोथला 4 भकारी शुभकामना दिया, 2 कोथला 4 भकारी शुभकामना दिया, मुटु फुट्या माया दिया पिरी मको बोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। फलिरहे फुलिरहे होइरे चिल्लो मोटो, 3 पुरा होइ 4थो लाग्यो सिल्लो पढ्यो भोटो। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाडाका सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजे घरबटै पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। टल टल टल्किरन्या जुन बनै ढोका भिट, टल टल टल्किरन्या जुन बनै ढोका भिट, जिबडाको स्वादिलो नुन बनै ढोका भिट, कानमा मिठास ल्याउन्या सुणु सुणु लाग्द्या, कानमा मिठास ल्याउन्या सुणु सुणु लाग्द्या, तुई सारङ्गीको धुन बनै ढोका भिट, जिबडाको स्वादिलो नुन बनै ढोका भिट, टल टल टल्किरन्या जुन बनै ढोका भिट।
पशुपति पाण्डेयजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटोकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजेघरका सङ्गी पशुपति पाण्डेयजीका मुक्तक पाछा आजकी लेखा छाड्डी 12का सङ्गीकी चिठी वाचन गरे। लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँबाटै महेश बडुजीले पठाया हो। उनले ढोका बिटोकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यी गजललाई मुई नन्दकृष्ण जोशीका देउडा भाकामा गाउने प्रयास गर्दौ। आफ्नी बोली आफ्नी भाषा बचाउना के खुट्टा चाली, जन्म्या दिनको शुभकामना बधाई दिया बजाई ताली। देउडा गीत ठाडी भाका रनकी रौन घुइला डाका, लम्की र यही ढोका भिट नवै जिल्ला सेती काली। जन्म्या दिनको शुभकामना बधाई दिया बजाई ताली। 3 बसन्त पुरा गरी चौथामा उकली आज, विकृतिको जडो पोले संस्कृतिको दियो बाली। जन्म्या दिनको शुभकामना बधाई दिया बजाई ताली। सगुन फाग चैत भलौला धुम्मारी रे ढुसको आब, संस्कार आफ्नै सिकौँ कुसंस्कारलाई पर फाली। जन्म्या दिनको शुभकामना बधाई दिया बजाई ताली। आफ्नी बोली आफ्नी भाषा बचाउना कि खुट्टा चाली। जन्म्या दिनको शुभकामना बधाई दिया बजाई ताली। महेश बडुजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटकी लेखा देउडालयमा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका सङ्गी महेश बडुजीका गजल पासा एक गजलको एरो मैले हाल्लौ। तै पासा अब धेक्या तमले भौती पर्खाए गरिरहेछौ। आज कुक्को हुनान मायाको चिनोरे प्रशंसा पत्रबाट सम्मानित कुक्को हुनान भनेर तम आशा लाइकबाट सुन्नाकी लेखा बसिरहेछौ। छाड्डी 12 तु जानकारी राख्ला तय अगाडि एक गजलको एरो। अच्याल जाता तेरी कुरडी गद्दान सबै मान्छ, अच्याल जाता तेरी कुरडी गद्दान सबै मान्छ। 8 बजन ज्या तेरा नजिक सद्दान सबै मान्छ। बानी बिगडी गए सबै कि आप त दिनादिन, बानी बिगडी गए सबै कि आप त दिनादिन। तुई नआया शोकै शोकले मतदान सबै मान्छ। 8 बजन ज्या तेरा नजिक सद्दान सबै मान्छ। बासाई बिन्ज्या झट्टै 8 बजी जान्छ भणी, बासाई बिन्ज्या झट्टै 8 बजी जान्छ भणी। दिनै मणि नोला है पानी भद्दान सबै मान्छ। 8 बजन्ज्या तेरा नजिक सद्दान सबै मान्छ। इतनिकी ढोका भिटका खुट्टामा काँडो, इतनिकी ढोका भिटका खुट्टामा काँडो। बुढ्योकी भणी भौती डद्दान सबै मान्छ। 8 बजन्ज्या तेरा नजिक सद्दान सबै मान्छ। तेरी उन्नति प्रगति के, तेरी उन्नति प्रगति गद्दा की न्युति अच्याल, तेरी उन्नति प्रगति गद्दा की न्युति अच्याल। 7 समुद्र पारी है वारी तद्दान सबै मान्छ। 8 बजन्ज्या तेरा नजिक सद्दान सबै मान्छ। अच्याल जाता तेरी कुरडी गद्दान सबै मान्छ। 8 बजन्ज्या तेरा नजिक सद्दान सबै मान्छ। आवेग गजल पासा आजको यो विशेष दिन हो। देखा ढोका बिटले आज 3 वर्ष पुरा गरेर 4था वर्षमा खुट्टा टेक्यो। यो हम सबैकी लेखा खुसीकी कुरडी हो। ढोका बिटका जर्मिया काजमा ढोका बिटका अगौत्यानलाई सम्मान गद्य कार्यक्रमलाई हामीले लगातार अगाडि बढाइराख्यौँ। यी बारेमा तमुनलाई थाहै छ, झिक्कै नभनेलै हुन्छ। मायाको चिनोरे प्रशंसा पत्रबाट आजका यी विशेष दिनमा
ढोकाबिटले 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेकेका यी दिनमा पगडी बादिन्नारेका सङ्गीनको नामावली पस्किहाल्लो। आज हामीले लगभग 10 जना सङ्गीलाई पगडी बादिराख्यौँ। आबु नरा नाम वाचन गर्दातिर लाग्दो। बैतडी पुर्चौडी नगरपालिका 7 भौने घर भई हाल धनगढी बस्या सङ्गी धर्मराज जोशी। बैतडी सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बस्या सङ्गी भूपी सरोवर। बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशी। बैतडी दशरथचन्द नगरपालिका 9 गोइचाडाका सङ्गी महेश दत्त पाण्डेय। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बस्या सङ्गी कमला अवस्थी कान्ति। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडका सङ्गी सुरेश चन्द ठकुरी सहयात्री। बैतडी पाटन नगरपालिका 2 मजेघरका सङ्गी पशुपति पाण्डेय। बझाङ बित्थरचिर गाउँपालिका 3 का सङ्गी लोकेन्द्र बोहरा परिवर्तन। बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका 79 वर्षका बुढी बजे विष्णा पन्त रे बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकोडाका 64 वर्षका बुढा बज्या नयन सिंह विष्ट सङ्गीत प्रेमी 10 जना सङ्गीलाई यी पालाले माएको चिनुरे प्रमाणपत्र बठे पगडी बाध्य। जयमा 10 जना मध्ये 8 जना सर्जक हुन् भने 2 जना हमारा बजे बजे बुढा सैना मान्छ। हमारा सुदूरपश्चिमका लोभ हुन्नारेका मौलिक भाका पठाइबाट ढोकाबिटलाई उनले भौतिक सहयोग गरिरहेको थियो। सबैलाई थाहा छ, सबैले उनीहरू डाकालै सुनिरहेछौ। ढोकाबिटका तेस्रा जर्मिया काजमा हामीले 8 जना सर्जक र 2 जना मौलिक डाका पठाउने बुढा सैना मान्छेलाई समेटे यो जानकारी मैले तमुनलाई गराइहालेँ। पगडी बाँधिएका तम सबै सङ्गीलाई ढोकाबिटकीतिर हेरे मेरा व्यक्तिगततिर हे भौती बधाई रे आउने दिनमालाई तमरी थप उभेन्दकी लेखा कामना गर्द चाहनौ। यही कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनमा सबैको योगदान उत्तिकै छ। सबै श्रोता हमकी लेखा बराबर हन्। सबै सङ्गीका कला गला सिर्जनाको सम्मान गर्द चाहनु। नछुटुन पड्या बहुत जसा भाषाका सौकार उनलाई यही वर्ष हामीले छुटुन पड्या बाध्यता आयो देखा। यही परिस्थितिलाई सबैले बुझिदिया भन्न चाहनु, किनकि यो सम्मानको कार्यक्रम सीमित मान्छेलाई गरिने भया हुनाले हामीले समेट्टी पड्या मान्छेलाई समेट्न नाइसकिराख्या। यी कार्यक्रमलाई आजले हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्नेछ। यसमा सबैको साथ चाहिन्छ, सबैको सहयोग चाहिन्छ, सबैको माया चाहिन्छ। सबैको पालो हुने हो सहभागिता जनाउन जन छाड्या आशा माया जन्मार्या भनी अनुरोधलै गरे। किनकि पालो पर्खियो भने पक्कालै अर्का वर्षकी बसाइमा आजले हामीले देखा भौती सर्जकलाई सम्मान गर्ला, डोटेली भाषा साहित्य क्षेत्रका अगौत्यानलाई सम्मान गर्ला। ढोकाबिट विशुद्ध डोटेली भाषाको कार्यक्रम हो। यसमा तमुनले आजैबठी देखा लाग्दो पर्ने छ। सबैले सहयोग गर्यो भने यो कार्यक्रम सदान रहनेलै हो। यो कार्यक्रमलाई सदान टिकुनाकी लेखा सबैको साथ चाहिन्छ, सबैको सहयोग चाहिन्छ, सबैको माया चाहिन्छ। हम तुम्हारा साथ सहयोग बिना अगाडि बढ्दै नआइसक्दा यसमा दुई मन नाइ थिए। अब यो सम्मानको कार्यक्रम गरिसके पछा बहुत जसा देखा सङ्गी नाराजले हुनान्। यही भित्र मुलाइले पाडिदिया भए हुन्थ्यो, पाडिनाइदियो भनेर देखा बहुत जसाको चित्त दुख्दै सकन्छ। तसो नै हो। हामीले यो सम्मान कार्यक्रम माएको चिनुरे प्रमाणपत्रबाट सीमित व्यक्तिलाई गरेलै सबैको हामीले सम्मान गरिराख्यौँ। तमुन बढेका हमारा भगवान हो। तुम्हारा साथ सहयोग बिना मूल भन्नाले हम एक पाइला अगाडि रड्न नआइसक्दा भने यी कार्यक्रमलाई हम आजलै अर्का वर्षलाई निरन्तरता दिने हौँ। यसमा दुई मन नाइ थिए। तपाईँ भाषा कला साहित्यका क्षेत्रमा जतिले तम कलम चलाउन नाछौ, तुम्हारा कलममा आजले निक्किरिकनाइ सुधार आसलो, निक्किरिकनाइ तमुनले मेहनत गरला, निको लेखला। भोलका दिनमा ढोकाबिट कार्यक्रमबाट उत्पादन भएका सर्जक निका छन् भन्ने किसिमको एक सन्देश गाउँघरमा साहित्य क्षेत्रमा झालो भन्ने आशा अपेक्षा हाम्रो हो। तसो भए हुनाले हामीले विशेष गरेर रचनाका सवालमा अनुप्रासको ख्याल गर्दौँ, सबैमा ध्यान दिनु देखा तमुनलाई थाहै छ। अब कार्यक्रमको समय सकिया हो। जहाँसम्म तमले कार्यक्रम ढोकाबिट सुने साथ दिया तै कि नित्य तम सबै सङ्गीलाई ढोकाबिटकीतिर है झिक्कै धन्यवाद दिया। शुभकामना सन्देश सहितका रचना लेखी पठाउने सङ्गीलाई भौती धन्यवाद दिया। मेरा डाकालाई तुम्हारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसबाट जहाँसम्म खुरदुर गरिदियो। पल्ला खण्डका मित्र प्रेम ओर्दाले भौती धन्यवाद दियो। र आज कि लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकिर खाया निकिर सिया निका सुइना होइजौन लौपी नमस्कार।
99.2 मेगाहर्ज। हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ अब ढोका भिटले भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ ढोका भिटले सुदूरवासीका कला गलालाई धेक्कु पड्याछ ढोका भिटले भाषा संस्कृतिका क्षेत्रमा अबका दिनमा लय किन गद्दाकी भाषा संस्कृतिका क्षेत्रमा अबका दिनमा लय किन गद्दाकी आजै बठे नयाँ पाइला टेक्कु पड्याछ ढोका भिटले सुदूरवासीका कला गलालाई धेक्कु पड्याछ ढोका भिटले भित्र इन्नारे कि कुरीतिको बाटो छेक्कु पड्याछ ढोका भिटले। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमो कार्यक्रम